عن أبي موسى الأشعري رضي الله عنه قال قال لي رسول الله صلى الله عليه وسلم يا عبد الله بن قيس قلت لبيك يا رسول الله قال ألا أدلك على كنز من كنوز الجنة قلت بلى يا رسول الله فداك أبي وأمي قال لا حول ولا قوة إلا بالله متفق عليه अबू मूसा आशारी रजी अल्लाह ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित भन्नुभयो कि हे अब्दुल्लाह इब्न कैस, उहाँले भन्नुभयो हे अल्लाहको रसूल म उपस्थित छु, म हाजिर छु भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अला अदुल्लुका अला कन्ज मिन कुनुजिल जन्नह, कि म तपाईँलाई जन्नतको स्वर्गको खजाना प्रति नबताइदिम कि स्वर्गको खजाना कसलाई भनिन्छ। उहाँले सोध्नुभयो अल्लाहको रसूल मलाई अवश्य बताउनु, मेरो मातापिताको बलिदान तपाईँमाथि होस्, तपाईँको लागि होस्, तपाईँ अवश्य बताइदिनुहोस् भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला हौला वला कुव्वत इल्ला बिल्लाह। हामीलाई के थाहा भयो कि यो ला हौला वला कुव्वत इल्ला बिल्लाह यो स्वर्गको खजाना हो। यदि हामीले यसलाई पढ्छौँ भने मानौ हामी यस्तै हुन्छौँ कि हामीलाई स्वर्गको खजाना प्राप्त भइरहेको छ। ला हौला वला कुव्वत इल्ला बिल्लाह अर्थात् कोही पनि शक्ति, कुनै पनि क्षमता अल्लाह बाहेक छैन। हामीले यो दुआ सधैँ पढ्नुपर्छ, ला हौला वला कुव्वत इल्ला बिल्लाह।